नेपाल भारत बीचको सीमा विवादले सम्बन्ध नै टक्रा पाउने देखिरहँदाखेरि बिहिबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री केपी शर्मा ओली बीच दुवै देशको सम्बन्ध सुधार्ने र अब मिलेर अगाडि बढ्ने बारे दुवैले सार्वजनिक अभिव्यक्ति नै राखेका छन् र अर्कोतर्फ भारत चीन बीचको युद्ध चलिरहँदा नेपालको कालापानी क्षेत्रमा बाक्लो गस्ती बढाइरहेको भारतीय सैनिक र आकाशमा हेलिकप्टर र विभिन्न सैन्य प्रयोजनहरू चलिरहँदाखेरि भारतीय तर्फबाट दबदबा बढिरहँदाखेरि सशस्त्र प्रहरी नेपालले पनि कालापानी फेदमै बिओपी सारेको छ सा। अब डिएसपीकै कमान्डमा सुरक्षा बढाइँदैछ नेपालको तर्फबाट कालापानी क्षेत्रमा यी दुई प्रसङ्गमा आजको कथा टुडे समावेश गरेका छौँ आशा छ यो भिडियो तपाईँ पुरा हेरेपछि प्रतिक्रिया अवश्य दिनुहुनेछ र यो भिडियोलाई लाइक लाए। अनि सेयर पनि गर्न नभुल्नु होला है त अनि कथा टुडे युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन छैन भने सब्सक्राइब गर्नुहोस् जोडिनुहोस् अनि सँगै रहेको बेलायकन पनि थिच्न नभुल्नुहोला कथा टुडे <laughs> एभ्रिथिङ एभ्री वान ह्याज ए स्टोरी पछिल्लो केही महिनादेखिको अवस्था हेर्ने हो भने नेपाल र भारतको सम्बन्ध त्यति प्रगाढ रूपबाट अगाडि बढेको देखिँदैन विषय हो सीमा विवादको प्रसङ्ग र विशेष गरेर कालापानी लिम्पियाधुरा र लिपु लेकको जुन सीमा राखेर रा नेपालले नयाँ नक्सा सार्वजनिक गरेसँगै सा। भारत रुष्ट छ र भारत रुष्ट भइरहँदाखेरि यसअघि प्रधानमन्त्री केपी शर्मा ओली र मोदी बीच भारतीय प्रधानमन्त्री बिजन राम्रो सम्बन्ध भइरहँदाखेरि यी दुई देशका प्रधानमन्त्री बीच कुराकानी भएकै थिएन तर अहिले पछिल्लो केही समयदेखि सामान्य तौरबाटै भए पनि कुराकानीको स्थिति भएको छ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालसँगको सम्बन्धलाई ऐतिहासिक र सांस्कृतिक आधारमा थप सुदृढ बनाउन चाहेको भनेर उनले सार्वजनिक अभिव्यक्ति दिएका छन् र यो सार्वजनिक अभिव्यक्ति ट्विटरमा दिएका हुन् दुवै देशका प्रधानमन्त्रीले दे। सुरुमा प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार बिहान नरेन्द्र मोदीको जन्मदिनको अवसरमा एउटा ट्विट गरे को र त्यो ट्विटको जवाब लेख्दै मोदीले भनेका छन् हामी ऐतिहासिक र सांस्कृतिक आधारमा भारत र नेपाल सम्बन्धलाई सुदृढ बनाउन चाहन्छौँ केपी शर्मा ओलीले ट्विट लेख्ने क्रममा भनेका छौँ वाम ग्रिटिङ्स टु प्राइम मिनिस्टर श्री नरेन्द्र मोदीजी अन द स्पेसियस अकेजन अफ युर बर्थडे विथ यु गुड हेल्थ एन्ड ह्याप्पिनेस वी विल कन्टिन्यू वर्किङ क्लोजली टुगेदर टु फर्दर स्ट्रेन्थन रिलेसन्स बिट्विन आवर टू कन्ट्रिज भनेर केपी शर्मा ओलीको ट्विटर अकाउन्टबाट यो ट्विट गएको छ नरेन्द्र मोदीलाई र नरेन्द्र मोदीले त्यसको रिट्विट गर्दै भनेका छन् थ्याङ्क यू एक्सलेन्सी केपी शर्मा ओलीजी वी लुक फरवर्ड टु द फर्दर स्ट्रेन्थनिङ अफ नेपाल इन्डिया टाइज बेस्ड अन आवर सेयर कल्चर एन्ड हिस्ट्री भनेर नरेन्द्र मोदीले आफ्नो ट्विटमा रिप्लाई पनि गरेका छन् नेपाल र भारत बीच यो लकडाउन सुरुवात भएदेखि नै जसो चाहिँ सम्बन्धमा खटपट खटपट आइरहेको अवस्था छ नेपालले लिम्पियाधुरासम्मको क्षेत्र समेटेर रा नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेसँगै र संविधानमा पनि छाप संशोधन गरेसँगै दुवै देशबिचको लामो समयसम्म सम्वादहीनता कायम थियो लामो समयको सम्वादहीनतालाई गत पन्ध्र अगस्तमा भारतको स्वतन्त्रता दिवसको अवसरमा नेपालका प्रधानमन्त्री ओलीले नै मोदीलाई फोनमा शुभकामना दिए र यो संवादहीनता पनि त्यहाँबाट टुटेको थियो र पछिल्लो केही समय अर्थात् त्यहाँदेखि भने नेपाल भारत भारतबिचको सम्बन्ध अलिकति सुधार भइरहेको छ कि भन्ने पनि देखिएको छ र यसरी यो सम्बन्ध यतातिरबाट चाहिँ सुदीर्ण भइरहँदा भने कालापानी क्षेत्रमा भारतीय फौजहरू नेपाली भूमिभित्रै आएर गस्ती गर्ने र नेपाली भूमिको आकाशमाथि भारतीय सैन्य हेलिकप्टर र भारतीय सैनिकहरूको गतिविधिहरू अत्याधिक मात्रामा बढिरहेको समाचारहरू आइरहेको छ र त्यसको प्रमुख कारण हो लिपुलेक हुँदै चिनिया सैनिकहरूले भारतलाई आक्रमण गर्न सक्ने सम्भावना र त्यो त्रासको बिचमा भारतीय सैनिकहरू यसरी नेपालको कालापानी क्षेत्रमा चाहिँ लामो समयदेखि त्यहाँ गस्ती गरेर बसिरहेका छन् अझ अहिले पछिल्लो समयमा त नेपालभित्रै नै आएर गस्ती बढाइरहेको भनेर पनि समाचारहरू थुप्रै आइरहेको अवस्था छ र यसमा भने नेपालको तर्फबाट अब नेपालको बिओपी कालापनी फेदमा नै सारिएको भन्ने कुरा पनि आएको छ दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर एक छाङ्रोङमा स्थापना भएको सशस्त्र प्रहरी बल नेपाल नम्बर पचास गुल्मको जिम्मेवारी सम्हाल्न प्रहरी नायब उपक्षक डिएसपीको कमान्डमा अब टोली खटाइएको छ डिएसपी धीरेन्द्र शाहको नेतृत्वमा सशस्त्र प्रहरीको टोली सोमबार साँझ छाङरुङ पुगेको हो वैशाख एकतिस गते बोर्डर आउटपोस्ट अर्थात् बिओपी स्थापना गरिएको छाङरुङमा मन्त्री परिषदको उन्तिस गते असारको बैठकको डिएसपीको कमान्डमा गुल्म स्थापना गर्ने निर्णय भएको थियो साथै सदरमुकाम खोलाङ्गामा सशस्त्र प्रहरी बल नेपाल नम्बर चौवालिस गढ हेडक्वार्टर स्थापना गरिएको थियो सुई गढले तिन दिन अगाडि शनिबार डिएसपी शाहलाई गुलुमको जिम्मेवारी सम्हाल्न छाङुङ पठाएको हो शाहकै नेतृत्वमा एक्सन टोली सोमबार छाङ्रुङ पुगेको बताइएको छ सो सशस्त्रको टोली नेपाली बाटो हिँडेरै तिन दिनमा छाङुङ पुगेको हो अब छाङ्रुङमा डिएसपीकै नेतृत्वमा एक सय साठीजना सशस्त्र प्रहरीहरू त्यहाँ खटिनेछन् सुरक्षा दिनको लागि त्यहाँका जनताहरू र त्यहाँको बोर्डरको लागि अहिले नै पुरै जनशक्ति भनी छाङ्लुङ गएको अवस्था छैन गुल्मको औपचारिक स्थापना त भइसकेको छ तर आफ्नै हवन भने छैन अहिलेसम्म मौसम अनुकूल आधुनिक खालको आफ्नै संरचना निर्माण प्रक्रिया अघि बढेको पनि छ बाह्रै महिना बस्ने गरी बेस क्याम्प अब राखिने क्रममा छ गुल्मको संरचनाको लागि दस करोड बजेटमा ठेक्का सम्झौता भइसकेको अवस्था हो अब निर्माणको काम सुरु हुनेछ भनेर एसपीले बताएका छन् भवन निर्माणपछि भने बाह्रै महिना त्यहाँ ढुक्कसँग बस्न सकिने अवस्था छ छाङ्रुङका साथै तिङ्कर्मा नेपाल प्रहरीको पनि चौकी छ तर उनीहरू बर्खातमा मात्रै बस्छन् त्यहाँ हिउँदमा सदरमुकाम झर्ने गर्छन् तर सशस्त्र पहिलोपटक बिओपी र गुल्मसहित छाङ्रोङ पुगेको हो तर यसपालि हिउँदमा त्यहाँ बस्न कठिनै हुनेछ भवन निर्माण नभए अहिलेकै अवस्थामा सदरमुकाम झर्नुपर्ने अवस्था हुनेछ तर चौवालिस नम्बर गढपति बम यसपालि हिउँदमा छाङ्रोङमै बस्ने योजना रहेको पनि सुनाउँछन् हाम्रो टोली बाह्रै मास छाङ्रोङमा बस्ने योजनामै छ भौतिक संरचना दुई महिना बन्न सुरु हुन्छ जसरी पनि त्यहाँ बस्ने योजनामै हामी छौँ भन्ने उनीहरूको अडान रहेको छ सरकारले असार अन्तिम साता नै छाङलुङको बिओपीलाई कालापानीको फेद कौवामा सार्ने निर्णय गरिसकेको अवस्था छ यहाँका स्थानीयले कौवा क्षेत्रमा नै सशस्त्र राख्नुपर्ने माग गर्दै आएका छन् सशस्त्र प्रहरी बल चौलिसगढ हेडक्वार्टरका गणपति एसपी बमले माथिल्लो कौवामा बिओपी स्थापनाको प्रक्रिया रहेको बतायो उनका अनुसार जग्गा पहिचान भइसकेको छ मालपत्र कोले निकाबाट जाँचपाँच हुने चरणमा छ जिल्ला सुरक्षा समितिबाट निर्णय हुन बाँकी छ असोज भित्रै माथिल्लो कौवामा बिओपी स्थापना हुने उनको भनाइ रहेको छ हजुर यसरी कालापानी क्षेत्रको जुन किसिमको परिस्थिति छ यो परिस्थितिलाई सहजीकरण गर्नको लागि अहिलेसम्म भने नेपाल भारत वार्ता नै बस्नको लागि अझै पनि वातावरण मिलिरहेको अवस्था छैन नेपालले बारम्बार प्रयत्न गरिरहेको भने पनि भारतको तर्फबाट त्यो किसिमको वार्ताको सहजीकरणको वातावरण मिलेको देखिँदैन तपाईँलाई के लाग्छ यी दुईवटा फरक घटनाहरूलाई हेरेर तपाईँले आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ अनि यो भिडियोलाई लाइक लाए, अनि सेयर पनि गर्न नभुल्नु होला है त अनि कथा टुरी युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् जोडिनुहोस् अनि सँगै रहेको बेल आइकन पनि देख्न नभुल्नुहोला जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँको बापोको है त अनि भिडियोहरू हेर्दै गर्नुहोला तबसम्मको लागि नमस्ते